कृषि र कृषकका बारे कुराकानी गर्ने कार्यक्रम एग्री मुभ कृषि र कृषकका कुरामा यहाँलाई हार्दिक स्वागत छ। कृषिसँग सम्बन्धित विषयमा साङ्गोपाङ्गो कुराकानी गर्ने कार्यक्रम एग्री मुभको 5औं अङ्क लिएर आइसकेका छौं। म हुँ केशु र साथमा छु म पवन। कार्यक्रम तपाईँ हरेक हप्ताको मंगलबार र शुक्रबार साँझ यसै समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रममा गत हप्ता यहाँले धनकुटाका किसानको उत्पादन र आत्मनिर्भरताको कथा, रुकुम पश्चिममा फस्टाएको तरकारी बालीसँगैको बिउ उत्पादन र प्युठानको झिम्रू गाउँपालिकामा सुरु व्यावसायिक खेतीका बारेमा रिपोर्ट सुन्नु भएको थियो। एग्रीमुभको आजको अङ्कमा भने हामी धान लगाउने बेलामा पनि विभिन्न जिल्लाका किसानले मल र बिउको अभाव झेल्नु परेको प्रसंगलाई सविस्तारमा प्रस्तुत गर्दैछौ। के पहाड, के हिमाल, के तराई, जताततैका किसानले भोग्नु पर्ने समस्या एउटै छ। त्यसका अलावा हामी संखुवा सभामा फौजी किराले मकैमा पुर्याएको क्षतिका बारेमा पनि चर्चा गर्नेछौं। कृषिमा आधुनिकीकरणको नारा लाग्न थालेको निकै लामो समय भइसक्यो, तर मुलुकमा कृषि कर्ममा लाग्नेहरूले प्रविधिको उचित र अधिकतम उपयोग गर्न पाएका छैनन्। कतिपय स्थानमा प्रविधि नै पुगेको छैन, पुगेका ठाउँमा पनि समुचित प्रयोग हुन सकेको छैन। यही विडम्बना युक्त अवस्थाको अन्त्य होस् भन्नका लागि हामी कार्यक्रममा सरोकारवाला निकायलाई झकझगाउने काम पनि गर्छौं। अब लागौं आजको कार्यक्रम सुरु गर्नेतर्फ र सुरुमा सदाझै कृषि समाचारको पालो। लकडाउनले सबैतिर असर पारिरहेका बेला डेरी क्षेत्र पनि अछुतो रहेन। चैत 11 देखि जारी भएको लकडाउन केही खुकुलो भए पनि पार्टी प्यालेस, स्कुल, कलेज, क्याफे र होटल बन्द छन्। यी व्यवसाय सञ्चालन नहुँदा अर्बौं रुपैयाँको धुलो दूध र बटर डम्प भएको छ। असोजसम्म दूधको सिजन मानिन्छ, तर 31 लाख लिटर मध्ये अपुग पाउडर दूध घोलेर माग पूर्ति हुन्थ्यो। तर यसपालि पाउडर दूध र बटर खपत नभएको डेरी उद्योगीहरू बताउँछन्। बिक्री नहुँदा एकतर्फ म्याद सकिने अवस्था छ भने अर्कोतर्फ किसानलाई भुक्तानी दिन नसकिएको उद्योगीहरू बताउँछन्। डम्प भएको दुग्ध पदार्थको म्याद सकिने अवस्थामा पुगेपछि सरकारी निकायलाई व्यवस्थापनमै धौधौ भएको छ। बिक्री गर्दा छुट, बंगलादेश निर्यातदेखि राहत सामानमा समेट्ने विषयमा छलफल भइरहेको छ। राष्ट्रिय दुग्ध विकास बोर्डका सहायक कार्यकारी निर्देशक बाबुकाजी पन्तले भन्नुभयो, अहिले करिब 4 अर्ब रुपैयाँको दुग्ध पदार्थ डम्प भएको देखिन्छ। मौजाद बिक्री नभएपछि किसानलाई नियमित भुक्तानीमा समेत समस्या देखियो। कसरी समाधान गर्ने भन्ने विषयमा गृह कार्यमा हामी जुटेका छौं। पन्तका अनुसार मौजाद रहेको दुग्ध पदार्थ बंगलादेश र दुबई बेच्न सकिन्छ। बंगलादेशमा न्युजिल्याण्ड, अस्ट्रेलिया लगायत देशबाट पनि दुग्ध पदार्थ निर्यात हुन्छ। तर नेपालको उत्पादन केही महँगो पर्छ। यहाँ उत्पादित पाउडर दूध प्रति किलो 175 रुपैयाँ पर्छ। पन्तले भन्नुभयो, लागत बढी भएकै कारण निर्यात सम्भावना कम देखियो। मार्केट खोजीको क्रम जारी छ। दूध र बटर राहत प्याकेजमा दिँदा केही हदसम्म समस्या समाधान हुन सक्ने पन्तको भनाइ छ। त्यसका लागि सरकारले अनुदान दिनुपर्छ। अर्को विकल्प उद्योगीहरूले घाटा खाएर बेच्नुपर्छ। आधा भावमा बिक्री गर्दा उद्योगीहरू धराशायी हुने व्यवसायीहरू बताउँछन्। पन्तले भन्नुभयो, सबैभन्दा सजिलो उपाय राहतमा 1 किलो घिउ र 1 किलो बटर दिनु हो। यसले समस्या समाधान हुन्छ। यसबारे कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा सुझाव दिएका छौं। स्थानीय तह र प्रदेशमा राहत बजेटमा समावेश गर्नुपर्छ। फ्रिज रकम नउठेसम्म बजार व्यवस्थापन गर्न कठिन हुने नेपाल डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहालको भनाइ छ। क्वारेन्टाइनमा दूध र घिउ राख्न पाए सजिलो हुने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, यस सन्दर्भमा अर्थ मन्त्रालयमा सुझाव पेश गरेका छौं। दुग्ध पदार्थ डम्प हुँदा किसानलाई 2.5 महिनादेखि भुक्तानी गर्न बाँकी छ भने फ्रिज रकम नहुनेसम्म व्यवस्थापन गर्न गाह्रो हुन्छ। निर्व्याजी रूपमा 1-2 वर्ष ऋण उपलब्ध गराउनु पर्ने उहाँको भनाइ छ। सरकारी कार्यालयदेखि आर्मी, प्रहरी, बालगृह, आश्रम तथा सशस्त्र प्रहरीको राशनमा खपतका लागि अनिवार्य दूध तथा दुग्ध पदार्थ समावेश गरिनुपर्ने एसोसिएसनको माग छ। 593 टन बटर र 1000 टन पाउडर दूध मौजाद रहेको दुग्ध विकास संस्था डीडीसीका महाप्रबन्धक रुद्र प्रसाद पौडेलले जानकारी दिनुभयो। बिक्रीका लागि केन्द्र, प्रदेश र स्थानीय तहमा पहल भए पनि उपलब्धि हासिल हुन नसकेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, घिउका लागि कुरा भएको थियो। अहिले रिटेल मूल्य प्रति लिटर 900 रुपैयाँ छ।
डीडीसीले 830 रुपैयाँ भन्दा कममा बिक्री गर्न सक्दैन, त्यति मूल्य पनि महँगो भएकाले अन्यल छ। जानकारका अनुसार 800 रुपैयाँमा 4 लिटर तेल नै आउँछ, जसले गर्दा प्रदेश स्थानीय तहले घिउ किन्न आनाकानी गरेको मन्त्रालयका अधिकारीहरू बताउँछन्। दुग्ध पदार्थ डम्प हुँदा क्यास फ्लो हुन सकेको छैन। किसानले 15-15 दिनमा पाउनुपर्ने दूध बिक्री गरेको रकम 4 किस्तासम्म पाएका छैनन्। महाप्रबन्धक पौडेलले भन्नुभयो, बटर र दूध बेचेर किसानलाई दिने हो। किसानको दूध खरिद भए पनि बनेका पाउडर दूध बिक्री हुन सकेन। 15-15 दिनमा भुक्तानी गर्नुपर्नेमा 2 महिना यता दिन सकेका छैनौं। लकडाउन अघि दैनिक 1 करोड 20 लाख रुपैयाँको कारोबार गर्दै आएको डीडीसीको कारोबारमा अहिले 35 देखि 40 लाख रुपैयाँ कमी आएको छ। डम्प बनेको दुग्ध पदार्थ बिक्री व्यवस्थापनका विषयमा गृह कार्य भइरहेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले बताउनुभयो। उहाँले भन्नुभयो, बंगलादेशमा बढी मूल्य छ, माग भए नभएको निर्यातको सम्भावना लगायत अध्ययन गर्नुपर्छ भइरहेको छ। साल ट्रेनिङ र खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खाद्यान्न बिक्री गर्छन्, त्यताबाट पनि बिक्री गर्न सक्ने गरी छलफल गरिरहेका छौं। प्रत्येक वर्ष जसो यस वर्ष पनि प्राय जिल्लामा फौजी किराको प्रकोप देखिएको छ। मुलुकभर करिब 42 जिल्लामा यो किराले समस्या पारिरहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले भन्नुभयो, गत वर्षको तुलनामा किराको प्रकोप बढेको छ। मुलुकभर 42 जिल्लामा पुगेको छ। प्रदेश र जिल्ला स्तरबाटै किरा व्यवस्थापन गरिँदैछ। मकै बालीमा फौजी किरा संक्रमण बढेपछि प्लान्ट क्वारेन्टिन एवं विषादी व्यवस्थापन केन्द्रले सबै प्रदेशसँग वितरण मागेको थियो, तर प्रदेश 1 र 5 बाहेक अन्य प्रदेशबाट विवरण आएको छैन। 1 र 5 बाट मात्रै विवरण प्राप्त भएको छ। केन्द्र प्रमुख सहदेव प्रसाद हुमागाईले भन्नुभयो, जिल्ला अनुसार 15 देखि 20% मकै नष्ट भएको देखिन्छ। प्रदेश 1 मा 14 जिल्लाका 32,540 घरधुरी प्रभावित छन्। सो क्षेत्रमा मकैमा घोगा लागेको र वानस्पतिक अवस्थामा फौजी किरा लागेको केन्द्रको प्रतिवेदनमा उल्लेख छ। प्रदेश 1 का सोलुखुम्बु, मोरङ, सुनसरी, भोजपुर, झापा, खोटाङ, तेह्रथुम, धनकुटा, इलाम, ताप्लेजुङ, पाँचथर लगायत 14 जिल्लामा करिब 1,22,395 हेक्टरमा मकै बाली मध्ये 10,634 हेक्टरमा प्रकोप देखिएको छ। प्रतिवेदनमा भनिएको छ, त्यसमा 15% क्षति पुगेको छ। प्रदेश 5 मा 10 जिल्ला प्रभावित छन्। रुकुममा 8,720 हेक्टरमा लगाइएको मकै खेतीमा 8% नोक्सानी भएको छ। रोल्पामा 14,545 हेक्टरमा 13%, प्युठानमा 6,700 हेक्टरमा लगाइएको खेतीमा 30 देखि 40% र गुल्मीमा 4,316 हेक्टर खेतीमा 15% क्षति पुगेको छ। अर्घाखाँचीमा 16,500 हेक्टर मकै खेतीमा 15 देखि 40%, पाल्पामा 2,420 हेक्टर खेतीमा 4 देखि 5%, कपिलवस्तुमा 350 हेक्टरमा 2 देखि 3%, दाङमा 11,325 हेक्टरमा 30 देखि 40%, बाँकेमा 2,450 हेक्टरमा 15 देखि 20%, बर्दियामा 3,900 हेक्टरमा 15 देखि 20% क्षति पुगेको विवरणमा उल्लेख छ। जानकारहरूका अनुसार फौजी किरा रातमा मात्रै चल्छ। यो किरा एक रातमा 100 किलोमिटर उड्न सक्छ। गर्मी ठाउँमा यो बढी सक्रिय हुन्छ। करिब 80 प्रकारको घाँस बारीलाई नोक्सानी पुर्याउँछ। सबैभन्दा बढी मकैलाई असर गर्छ। कृषि अनुसन्धान परिषद नाटका प्रवक्ता मनोज ठाकुरका अनुसार बर्दियामा एकै किसानको 4 रोपनीमा लगाएको मकै फौजीले सखा पारेको छ। विभिन्न जिल्लाबाट किसान कल सेन्टरमा थुप्रै गुनासो आएका छन्, तर समाधान गर्ने उपायमा भने त्यति चासो देखिँदैन। सरकारले विषादी छर्ने सम्बन्धी विषयमा केहीलाई मात्र तालिम दिए पनि अन्य पद्धति अपनाएको छैन। गत वर्ष पनि फौजी किराले अधिकांश ठाउँमा धान बाली नष्ट पारेको थियो। त्यति बेला 20,000 हेक्टर भन्दा बढी धान बाली नष्ट भएको केन्द्रको तथ्याङ्क छ। यसमध्ये सबैभन्दा बढी प्रदेश 5 मा 19,000 हेक्टरमा क्षति भएको थियो, तर किसानले क्षतिपूर्ति राहत समेत पाएनन्। क्षतिपूर्तिका लागि धानको बीमा अनिवार्य हुनुपर्छ। पञ्जीकृत सूचीकृत भएका बिउको जातमा बीमा गराए क्षतिपूर्ति पाइन्छ, तर नेपालमा पञ्जीकृत नभएका जातको बीमा हुँदैन। यस वर्ष पनि मकै बाली किराले सखा पारे पनि किसानले राहत पाउने सम्भावना न्यून छ। किराको प्रकोप हरेक वर्ष बढ्दा किसानकै हक हितमा खोलिएको सरकारी निकाय किसान आयोगले कुनै काम गरेको छैन। किरा नियन्त्रण गर्न पनि आयोग उदासीन छ। यसबारे सबै व्यवस्थापन प्रदेशबाट हुने मन्त्रालयका प्रवक्ता
केसीले बताउनुभयो। विषादीहरू उपलब्ध नै छन्, केन्द्रले समायोजन मात्रै गरेको छ। उहाँले भन्नुभयो व्यवस्थापन स्थानीय प्रदेशबाटै हुन्छ। भर्खरै सुन्नुभयो विभिन्न जिल्लाका कृषि समाचार। कोरोना भाइरस महामारीका बीच कृषकहरूले आफ्नो कर्म छाडेका छैनन्। अझ भनौं असार लागिसकेपछि त उनीहरूलाई भ्याइ नभ्याइ छ। उनीहरूले आफ्नो कर्म नत्यागेकै कारण हामी खाद्य असुरक्षा झेल्न नपर्ने अवस्थामा पुग्छौं। तर कृषकहरूलाई आफ्नो कर्ममा ढुक्कसँग लाग्ने वातावरण भने बन्न सकेको छैन। कारण कृषिका लागि चाहिने मल, बिउ बिजन र कृषि औजारको सधैँ अभाव हुने गरेको छ। यस्तो प्रतिकूलताका बीच पनि रूपन्देहीका किसानहरू कसरी रोपाईमा व्यस्त छन् त? केही बेर जानौ है त। यसैको बारेमा सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ बुटवल सहकर्मी सञ्जु पौडेल। वर्षभरि खाने बाली लगाउने बेलामा राम्रो बिउ र पर्याप्त मल नपाएपछि रूपन्देहीका किसान मल बिना नै खेत रोप्न बाध्य भएका छन्। जिल्लामा कोरोना संक्रमणको जोखिम पनि उत्तिकै छ। यही बेला मल अभाव भएको छ। बिउ राख्दा नै डीएपी चाहिन्छ। जोखिम मोलेर मल पाइने आशमा विभिन्न सहकारी र कृषि सामग्री कम्पनी लिमिटेड दिनौ धाउने गरे पनि नपाएपछि यहाँका 60% किसानले मल बिनै खेत रोपेका छन्। खेती लगाउने बेला मल आपूर्ति नभएपछि उब्जनी घट्ने चिन्ता सुरु भएको र प्रत्येक वर्ष जस्तै वास्तविक किसान मारमा पर्ने राष्ट्रिय कृषक महासंघका केन्द्रीय अध्यक्ष देव धवलले बताए। सरकारले कृषि योग्य जमिन बाँझो नराख्ने नारा लाउँदै आए पनि किसानलाई चाहिने मल उपलब्ध गराउन नसक्दा किसान चिन्तित भएको उनले बताएका छन्। धवलले धान नरोप्दै समर्थन मूल्य तोकिनु समेत कृषकको हित विपरीत भएको बताए। धानको मूल्याङ्कन अहिले गरियो हुन्छ। धान त चैते धान पनि छ, चैते धान अहिले काटिएछ। त्यसको लागि यदि मूल्याङ्कन त्यो गरिएको हो भने एकदम राम्रो। तर के हो भने आर्थिक वर्ष 77-78 पनि त्यही मूल्याङ्कन कार्तिकतिर पौष कार्तिकतिर काटिने जुन धान छ त्यो धानको लागि पनि यही मूल्याङ्कनले काम गर्ने रे। र अहिले कसले भन्न सक्छ र कि यो नेपालको जुन छ बर्खे पानी आकाशे पानीको भरमा गरिने धान खेती कति उत्पादन हुन्छ र कति लगानीमा उत्पादन आउँछ भन्ने कसलाई थाहा छ? लागत अनुमान नगरिकन त्यसको मूल्याङ्कन गर्नु सरासर गलत हो। किनभने एउटा बस व्यवसायीले बस चलाउँदाखेरि बसमा लगानी लगाएको छ 20 लाख रुपियाँ, ब्याजको मूल्य उसले ब्याङ्कबाट त्यो लिएको ब्याज कति तिर्नु छ, ड्राइभरलाई कति दिनु छ, खलासीलाई कति दिनु छ, डिजल कति हाल्नु छ, सबै जम्मा जम्मी काटेर दिनको 1000 रुपियाँ आउन पर्छ जस्तो हिसाब किताब गरेर बस चलाउँछन्। त्यो पनि भएन भने चक्का जाम गर्छन्, हामीले घाटा लाग्यो भन्छन् अनि पुरै काम ठप्प गर्छन्। अनि उनीहरूले आफ्नो माग पूरा गराउँछन् र त्यही अनुसारको मूल्य तोकियो भने मात्रै बस सञ्चालन गर्छन्। एउटा बसमा लगानी भनेको 30 लाख। भनेपछि 1 बिघा खेत किन्नलाई त 50-60 लाख लगानी लगाएको किसानले फसाएको आफ्नो लगानी किसानले उत्पादन गर्दाखेरि के उसको छोराछोरीले स्कुल पढ्न पाउने, कपडा लत्ता लगाउन पाउने, उसको मोबाइल खर्च, टिभी खर्च, घर खर्च चलाउनको लागि उसले केही आर्थिक आफ्नो खेतीबाट पाउन सक्ने अवस्थाको किसिमको मूल्याङ्कन हुनु हुँदैन र त्यो सबै हेर्दाखेरि यथार्थमा हेर्ने हो भने किसान नै सबैभन्दा पीडित छन्। किसानले सबैले दबाएको छ र मूल्याङ्कन एकदम गलत भएको छ। जिल्लामा प्रत्येक वर्ष 4 देखि 5% खेतीयोग्य जमिन घटिरहेको छ। खेत हिलाम्य पारी रोप्ने तयारी गर्दा मल छर्कन पाए मात्र बाली सप्रने गरेको अर्का किसान शम्भु प्रसाद यादवको भनाइ छ। विगतका वर्षमा भारतीय बजारबाट सस्तोमा मल ल्याई खेती गरे पनि लकडाउनले भारत जान नपाएको र छिमेकको सहकारीबाट मल पाउने आशा निराशामा बदलिएपछि पुरानै तरिकाले खेत रोपेको उनले सुनाए। यसपालि धान खेती गर्दा हामीलाई मल बिउ नपाएर धेरै नै मारमा परिएको छ। बिउको समयमा बिउ पनि सरकारले उपलब्ध गराएन र अहिले रोपाईको बेलामा सरकारले कुनै तरिकाको हामीलाई मल उपलब्ध गराएको छैन। यस विषयलाई लिएर हामी कृषकहरू धेरै चिन्तित छौँ। रोपाई पनि भ्याइहाल्यो तर मल पाएको छैन। आउने बाली त्यसमा 50%बाट कम उत्पादन हुने हाम्रो धेरै नै चिन्ता छ। यसलाई सरकार समक्ष कुरा पुर्याइदिनको लागि म मिडिया मार्फत
यो आग्रह गर्दैछु। कृषि सामग्री कम्पनी भैरुवामा मल आउने क्रम जारी रहेको कम्पनीले जनाएको छ। गत साउनदेखि जेठ मसान्तसम्म 49,743.950 मेट्रिक टन युरिया कार्यालयमा आएको तथ्याङ्क छ। रूपन्देही र आसपासका गुल्मी, प्युठान आदि जिल्लामा 13,312 मेट्रिक टन मल पठाइएको र पठाउने क्रम जारी रहेको प्रवक्ता गणेश घिमिरेले बताए। विगतका वर्षमा सजिलरी भारतबाट आयात भएर दिन पाइएको भए पनि यो वर्ष भएको कोभिड-19 को महामारीका कारण आयात सहज नहुँदा पाउँदै नपाएको या नदिएको भन्दा पनि छिटपुट बाहेक सबैलाई मल प्रदान गरिसकिएको र बाँकीलाई समेत उपलब्ध गराउने गरी लागि परेको उनले बताएका छन्। यस केन्द्रमा 7 लाख मेट्रिक टन मल चाहिनेमा 4 लाख मात्र आएपछि सबैलाई चाहिए जति दिन सक्ने अवस्था नरहेको र आए जति मल कोही नछुटोस् भन्ने हिसाबले नै बाँडिएको घिमिरेको भनाइ छ। रेडियो कान्तिपुरका लागि सञ्जु पौडेल, बुटवल। उहाँ हुनुहुन्थ्यो हाम्रा बुटोल सहकर्मी सञ्जु पौडेल र रूपन्देहीका किसानले भोग्नु परेको समस्याका बारेमा सामग्री प्रस्तुत गर्दै। रूपन्देही मात्र होइन, मुलुकका अधिकांश जिल्लाको अवस्था अहिले त्यस्तै छ। हामी अरू जिल्लाबाट प्राप्त सामग्रीहरू पनि प्रस्तुत गर्छौं, तर अहिले बेला भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर र यो हो कार्यक्रम एग्री मुभ, कृषि र कृषकका कुरा। कार्यक्रममा हामी कृषि सम्बन्धी समाचार, कृषि कर्ममा लागेर कृषकले हासिल गरेका सफलताका कथाका साथै रेडियो रिपोर्ट, विज्ञका कुरा र सरोकारवालासँगको अन्तर्वार्ता प्रस्तुत गर्छौं। एग्री मुभले थोक मूल्यमा पसल तपाईकै दैलोमा ल्याउने काम पनि गर्दैछ। हाललाई काठमाडौँ, भक्तपुर र ललितपुर भित्रका पसलमा थोक मूल्यमै तयारी फलफूल निशुल्क रूपमा ढुवानी पनि एग्री मुभले गर्दैछ। यसका साथै देशका विभिन्न स्थानबाट एग्री मुभका संकलन केन्द्रमा भण्डारण र सफाई गरिएका ताजा तरकारीका साथै फलफूल पनि हामी ठूला पसल र शपिङ मार्टमा एका बिहानै ढुवानी गर्छौं। साथै कृषकले उत्पादन गरेका तरकारी फलफूल काठमाडौँमा बिक्री गर्नु परेमा हामीलाई तपाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर हो 9804 946107 9804 946107। तर हामी होम डेलिभरी भने गर्दैनौ। यो सेवा किराना पसल, शपिङ मार्ट र ई-कमर्स जस्ता कम्पनीलाई मात्र दिइनेछ। एग्रीमुभका बारेमा यो जानकारी पछि अब लागौ मुलुकभर छाएको कृषि मल अभावका बारेमा चर्चातिर। किसानलाई असारमा अझ विशेष गरी कृषि कर्ममा लाग्ने बेलामा मल आवश्यक पर्छ भन्ने सबैलाई थाहा छ। मल आपूर्ति गर्ने निकाय पनि यसबारे बेखबर छैन। तर किन सधैँ मल अभाव झेल्नु पर्छ त किसानले? यसको उत्तर खोज्नु भएको छ सहकर्मी सूरज राज थलाले। मनसुन सुरु भएसँगै किसानहरूलाई धान रोप्ने चटारो छ। मानौ रोपेर मुरी फलाउने आशामा देशभरका किसानहरू खेतमा छुपुछुपु धान रोप्न व्यस्त छन्। तर पछिल्ला वर्षहरूमा झैं यो वर्ष पनि रोपाईका बेला किसानहरूले रासायनिक मलको अभाव झेल्न बाध्य छन्। रोपाई सुरु भइसक्यो तर किसानले मल पाउन सकेका छैनन्। धान रोप्नु अघि मल राख्न नपाए उब्जनी कम हुने र उचित मूल्य नपाउने चिन्ता किसानलाई छ। मल खरिद गर्न कृषि तथा पशुपञ्च विकास मन्त्रालयले चालु आर्थिक वर्षमा करिब 7 अर्ब रुपैयाँ अनुदान दिएको थियो। रकम अपुग भएपछि अर्थ मन्त्रालयले थप 2 अर्ब रुपैयाँ अनुदान थप्यो। त्यस्तै आगामी आर्थिक वर्ष 2077-78 का लागि पनि 11 अर्ब रुपैयाँ विनियोजन भएको छ। सरकारले पर्याप्त बजेट विनियोजन गरे पनि समयमै मल आपूर्ति नहुँदा अभावको अवस्था सृजना भएको हो। विभिन्न जिल्लामा कृषि सहकारी तथा सरकारी निकायले कोटा प्रणालीबाट मल वितरण गर्ने गरेका कारण पनि पर्याप्त मात्रामा नपाउने गरेको गुनासो किसानहरूको छ। मोरङको कटहरी गाउँपालिका 4 का किसान कोपिन्द्र सिंह, युरिया नपाएर अहिले बिउ भनौँ न बिउमा छर्न नपाएर कसैको बिउ राम्ररी तयार भएको छैन। खेतमा पानी जमेछ तर बिउ तयार नभएकोले गाह्रै छ। कृषि र साल्टमा दुवैमा पालो सिस्टम छ र अहिले डिएपी मात्रै दिने गरेछ। युरिया नभएकै हो। अझै 15-20 दिन जति लाग्छ रे युरिया आउनलाई भन्ने कुरो। चाहिने जति मलहरू आवश्यक मात्रामा जमिनलाई चाहिए, खेतलाई चाहिने मात्रामा भएन भने त्यो त उत्पादन स्वतः घट्न जान्छ नि। र जुन माटो भित्र दिएको मल र माथिबाट छरेको मलमा धेरै फरक पर्दो रहेछ। कृषि मन्त्रालयले चालु आर्थिक वर्षमा 4,50,000 मेट्रिक टन
अनुदानित रासायनिक मल खरिद गरी किसानलाई वितरण गर्ने बताए पनि लकडाउनका कारण आपूर्ति हुन सकेको छैन। सरकारले समयमै रासायनिक मल आपूर्ति नगर्दा बाली लगाउने बेलामा समेत किसानले मल पाएनन्। सहकारीमा सदस्य नभएका तथा पहुँच नभएका साना किसानका लागि भने मल पाउनै समस्या हुने गरेको किसानहरूको गुनासो छ। सिराहाको लहान नगरपालिका 11 का किसान वीरेचन्द चौधरी डिलरवालाहरूले दिन्छ किसानले हैन, डिलरवालाले अब के गर्छ कता के गर्छ, किसानहरू यहाँ पाउँदैन, घुमिरहन्छ किसानहरू, मलै पाउँदैन। यता धान रोप्दाखेरि मल दिनुपर्ने अलि राम्रै हुन्छ, नदिँदाखेरि मल त त्यति सब खेतमा पुग्दैन, त्यस्तो हुन्छ। अलि बारीझारीमा त मल त गाई बस्तुको त हुन्छ। प्रदेश 1 को झापामा पनि मलको समस्या उस्तै छ। हरेक वर्ष मल अभाव हुँदै आए पनि कृषि सामग्री कम्पनीले व्यवस्थापन गर्न नसक्दा वर्षेनी समस्या झेल्नु परेको झापाको कचन कबल गाउँपालिका 3 का किसान नवराज भट्टराई बताउँछन्। अहिले रासायनिक मल साल ट्रेडिङ र कृषि सामग्री संस्थानले अब भने जति तरिकाले अब दिन सकिरहेको छैन। किसानहरूले चाहिँ गुणस्तरीय हिन बजारमा चाहिँ महँगो दाममा चाहिँ मलहरू किनेर अब होतै भए पनि यही मलले पनि फल्छ कि भन्ने हिसाबले आफ्नो आत्मसन्तुष्टिको लागि पनि अब मलहरूको प्रयोग गर्नुपर्ने बाध्यकारी स्थिति सिर्जना भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता हरिबहादुर केसी लकडाउनका कारण मल अभाव भएको स्वीकार छन्। मन्त्रालयका अनुसार जेठ असार र साउनमा सबैभन्दा बढी मल चाहिन्छ, तर पर्याप्त भण्डारण गरिएको छैन। माग अत्यधिक भए पनि केही मौजदात राख्नुपर्ने भएकाले सीमित मात्रामा वितरण गरेको मन्त्रालयले जनाएको छ। भारतको गुजरातमा युरिया मल रोकिएकाले पनि आउन अझै केही समय लाग्ने बताउँछन् प्रवक्ता केसी। धेरै छैन, खास गरेर युरिया चाहिँ अलिक कम भइसक्यो अनि डिएपी चाहिँ हामीसँग पर्याप्त नै छ, आइरह पनि छ कलकत्ताबाट। हिजोसम्मको कुरा लिँदाखेरि लगभग 10,000 मेट्रिक टन डिएपी मौजदात छ। कलकत्ताबाट हाम्रो लगभग 10,000 मेट्रिक टन आइसक्यो, अरू 15,000 आउँदैछ होइन। डिएपी चाहिँ युरियाको मौजदात हाम्रो घटेको छ, करिब 5,500 मेट्रिक टनमा झरेको छ र युरिया चाहिँ छिट्टै 10-15 दिनभित्र युरिया आउने सम्भावना चाहिँ कमै छ होइन। किसानहरूले हरेक वर्ष रोपाईका बेला मल अभाव झेल्दै आएका छन्। सरकारले मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउने डिङ्ग हाकिरहँदा बाली लगाउने बेला किसानलाई मल, बिउ बिजन, सिँचाइ लगायतको व्यवस्था गर्न भने उदासीन देखिन्छ। कृषि क्षेत्र सरकारको प्राथमिकतामा पर्न नसक्दा खाद्यान्न, तरकारी, फलफूल लगायतमा परनिर्भरता बढ्दै गएको छ, जसका कारण मुलुकबाट वर्षेनी अर्बौं रुपैयाँ बाहिरिने गरेको छ। मुलुकको व्यापार घाटा कम गर्न र कृषिमा आत्मनिर्भर हुन सरकारले कृषिलाई पहिलो प्राथमिकतामा राख्न जरुरी छ। रेडियो कान्तिपुरका लागि सूरज राज थला। भर्खरै सुन्नुभयो सहकर्मी सूरज राज थलाले तयार पार्नु भएको कृषि मल अभाव सम्बन्धी रिपोर्ट। किसान अहिले मलको अभावमा मात्र छैनन्, आफूले लगाएको बाली विभिन्न किराबाट कसरी जोगाउने भन्ने ध्याउन्नमा पनि छन्। संखुवा सभाका किसान यतिखेर मकैमा लागेको फौजी किराबाट आक्रान्त छन्। यसबारेको प्रसंगका साथमा आउँदै हुनुहुन्छ सहकर्मी दिपेन्द्र साक्य। उहाँ हुनुहुन्थ्यो सहकर्मी दिपेन्द्र साक्य र प्रस्तुत गर्दै हुनुहुन्थ्यो संखुवा सभाका किसानले भोग्नु परेको फौजी किराको प्रकोप बारे सामग्री। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौं। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह र सुझाव दिन नभुल्नुहोला। तपाई हामीलाई रेडियो कान्तिपुरको फेसबुक पेजमा गएर कार्यक्रम एग्री मुभ कृषि र कृषकका कुरा उल्लेख गरी सुझाव दिन सक्नुहुनेछ। आगामी शुक्रबारसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।